अब चाहिँ स्टार्ट भयो भिडियो है तपाईहरु सामने राख्दछु आजको के कस्तो हुन्छ तपाईहरुलाई देखाउँदैछु यहाँ हेर्नुस् एन्ट्री भइरहेछ मिस्टर पप्पुको है स्केल हेर्नुस् न प्याजको लागि अनियन हो आजको स्पेशल चिकन रहेछ के बनिन्छ पप्पु आज आजको स्पेशल के छ रेसिपीमा चाहिँ रोजालाई पहिला चाहिँ गार्लिक राइस ल्याइदिने त्यहाँदेखि चाहिँ के बनाउनु पलाउ एन्ड चिकन एन्ड आलुदम हैन आज हाम्रो रेसिपी चाहिँ त्यो रहेछ रेसिपी चाहिँ पलाउ चिकन एन्ड आलुदम हुने रहेछ है म चाहिँ यहाँनिर काट्दैछु हो पप्पुले काट्दैछ म चाहिँ लसुन छिल्दैछु आजको लागि काम गर्दै हल्का चिसोको मजा लिँदै है तपाईँहरूलाई देखाउँदैछु फर्स्ट रेसिपी चाहिँ स्टार्ट हुँदैछ फ्राइड राइस राइसको लागि है फ्राइड राइसको लागि आज चाहिँ रोजालाई गार्लिक फ्राइड राइस खाउने कराई देखेर चाहिँ नतर्सिनु होला बिचमा छैन छेउछेउमा कालो है बनिँदैछ यो चाहिँ हाम्रो नेक्स्ट आइटम हो गार्लिक यतिको चाहिँ भइसकेको छ भेनिगर सोया सस अनियन सबै हालेर गार्लिक फ्राइड राइस गार्लिक फ्राइड राइस बनाएको चाहिँ अन्डा हालिदिनुपर्छ हो त्यसरी अन्डा पलाएर बनाउँछ वाउ भइदिइहाल्यो नि त वाउ भइदिइहाल्यो नि फाइनली चाहिँ यस्तो भएको छ है एक टेस्ट गर्दैन एक बाइट लिँदैन त अब कस्तो रहेछ नामी है नामी भयो के हालेको यो चाहिँ दही म्यारिनेट गर्ने चिकनलाई दही हालेर म्यारिनेट हाल्ने होइन हौ आज त भिडियो बनाइदिउँ न हौ केटाहरू त आउनै मान्दैन त हौ अडे हिँडेको के हो यस्तो हेन्सम भएर हिँडिरहेको छ अन्त चस्मा लाउनुपर्छ भन्दैछ यहाँ सुझाइ हल्का लजाइदिएको अरे सुझाइ चाहिँ हो लजाइदिएको है सुझाइ चाहिँ म चाहिँ दामी भयो हो चाहिँ मिस्टर छेवाङको एन्ट्री मिस्टर छेवाङले चाहिँ डङ्कडङ दिँदैछ यहाँ सुझाइको पप्स हो खाएर भेटौँ